नमस्कार, तपाईं सम्पूर्णलाई हाम्रो सुटेक साथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म तपाईहरुका लागि पावर पोइन्टमा बनाउन सकिने नर्मल टेक्स्ट स्लाइड कसरी तयार गर्ने भनेर यो भिडियो लिएर आएको छु। यसलाई हेरेर तपाईहरुले सामान्य टेक्स्ट स्लाइडहरु बनाउन सिक्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। पावर पोइन्टलाई स्टार्ट गर्नका लागि स्टार्ट बटनमा क्लिक गर्नुस् र यहाँ अल्फाबेटिकली रहेको छ यस्ता प्रोग्रामहरु जसमा हामी पावर पोइन्ट खोजौं त पावर पोइन्ट 2016 छ। यसमा क्लिक गर्ने बित्तिकै हामी पावर पोइन्टलाई स्टार्ट गर्न सक्छौं। यसरी पावर पोइन्ट ओपन हुँदा सबैभन्दा पहिलो एपियरेन्स यस्तो हुन्छ। यी रेडिमेड स्लाइडहरुलाई प्रयोग गरेर पनि हामी स्लाइडहरु बनाउन सक्छौं, जसलाई हामी टेम्प्लेट भन्छौं। यी टेम्प्लेटलाई प्रयोग गरेर पनि स्लाइडहरु तयार गर्न सकिन्छ। तर सामान्यतया नयाँ स्लाइडहरु बनाउँदा हामी ब्ल्याङ्क प्रेजेन्टेसनबाट सुरुवात गर्छौं। त्यसैले यो ब्ल्याङ्क प्रेजेन्टेसन गरौँ। ब्ल्याङ्क प्रेजेन्टेसनमा क्लिक गरिसकेपछि यसरी एउटा नयाँ स्लाइड आउँदछ पावर पोइन्टको। यसमा अब हामी आवश्यकता अनुसार यसलाई डिजाइन गरेर टेक्स्टहरु टाइप गर्न सक्छौं। जस्तो यहाँ एउटा हेडिङ क्लिक टु एड टाइटल सँग आएको, यहाँ हामीले केही टाइप गर्यौं भने यो हेडिङका रूपमा भर्दछ। जस्तो हामी यसमा टाइप गरौँ। जस्तो दुईवटा टेक्स्ट बक्स आएको छ, एउटा क्लिक टु एड टाइटल, क्लिक टु एड सब टाइटल। यो दुईवटा हेडिङ आएको छ। यस टाइटल र सब टाइटल आएको छ। यसमा हामीले टाइप गरेर केही टाइटल तयार गर्न सक्छौं। जस्तो इन्टरनेशनल रिलेसन भनेर हामीले यहाँ टाइटल टाइप गर्यौं। त्यसैगरी अर्को सब टपिक्स यहाँ हुन सक्छ, कुनै त्यस्तो हामी टाइप गर्न सक्छौं। वर्ल्ड ट्रेड अर्गनाइजेसन, इन्टरनेशनल ट्रेड टाइटल अन्तर्गत वर्ल्ड ट्रेड अर्गनाइजेसन सब टाइटलका रूपमा हामी यहाँ राखेको देखेका छौं। यसरी हामीले यो दुईवटा बक्सबाट टाइटल र सब टाइटल टाइप गर्यौं। अब यो कहिलेकाहीँ त हामी यसरी टाइप गर्न सक्छौं, तर साँच्चीकै हामीले टेक्स्टहरु लिएर आएर टेक्स्ट स्लाइडहरु डिजाइन गर्दा यो दुईवटा बक्सलाई, जुन सुरुमा टेक्स्ट बक्स आएको थियो, यो दुईवटा टेक्स्ट बक्सलाई हामीले हटाइदिएर हामी नयाँ टेक्स्ट बक्स लिएर आएर टेक्स्ट स्लाइड जस्तो यो क्लिक टु एड टाइटल भन्ने यो स्लाइडलाई हामीले डिलिट गरिदिन सक्छौं। यसलाई डिलिट गर्दियौं। त्यसैगरी यो तलको टेक्स्ट बक्सलाई पनि हामी डिलिट गर्दियौं र हामीले नयाँ टेक्स्ट बक्स लिएर आएर डिजाइन गर्न सक्छौं। यसरी एउटा नयाँ टेक्स्ट बक्समा टाइप गर्नुभन्दा अगाडि, टेक्स्ट टाइप गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी यो लेफ्ट साइडमा हेरौँ त, यहाँ सानो स्लाइडको सानो स्वरूप देखिएको छ। यो स्लाइडले के बुझाएको छ भने यहाँ जम्मा एउटा मात्रै स्लाइड छ भन्ने बुझिन्छ यसमा। अब हामीलाई आवश्यकता अनुसार धेरैवटा स्लाइडहरु चाहिन सक्छ हाम्रो कामहरु गर्नको लागि। त्यसैले यदि हामीलाई थप दोस्रो स्लाइड पनि चाहियो भने हामीले राइट बटन क्लिक गरेर न्यू स्लाइडमा क्लिक गर्यौं भने नयाँ स्लाइड यसरी आउँछ। यसरी हामीले नयाँ स्लाइड ल्याउन सक्छौं। नयाँ स्लाइड ल्याउने अर्को तरिका, हामीले जुन स्लाइडको पछाडि नयाँ स्लाइड ल्याउनु पर्ने हो त्यो स्लाइडलाई क्लिक गरेर इन्टर गरिदियौं भने पनि नयाँ स्लाइड आउँछ। इन्टर की, जुन स्लाइडको पछाडि हामीलाई नयाँ स्लाइड चाहिएको त्यो स्लाइडलाई सिलेक्ट गरेर इन्टर की, किबोर्डबाट इन्टर कीलाई क्लिक गरिदिने बित्तिकै नयाँ स्लाइड पनि आउँछ। त्यसैगरी यसरी हामीले यो नयाँ स्लाइडहरु मध्ये यदि कुनै स्लाइड हामीलाई आवश्यक छैन भने त्यो स्लाइडलाई हामी डिलिट गर्न सक्छौं। जस्तो मानौं यो स्लाइड 3 हामीलाई आवश्यक छैन भने यसलाई सिलेक्ट गरेर डिलिट की, किबोर्डबाट सोझै डिलिट की थिच्ने बित्तिकै डिलिट हुन्छ। त्यसैगरी डिलिट गर्नका लागि जुन स्लाइड हामीले डिलिट गर्नुपर्ने हो त्यो स्लाइडलाई सिलेक्ट गर्ने, राइट बटन क्लिक गर्ने र डिलिट स्लाइडमा क्लिक गरिदियौं भने स्लाइड डिलिट हुन्छ। त्यसैगरी हामीले कहिलेकाहीँ कुनै एउटा स्लाइडलाई डिजाइन गरिसकेपछि त्यस्तै स्लाइड अन्य स्लाइडहरु
तयार गर्नुपर्ने भयो भने छुट्टा छुट्टै स्लाइडलाई डिजाइन गर्दा धेरै समय खर्च हुन्छ। त्यसैले त्यस्तै स्लाइड ल्याउनका लागि हामी डुप्लिकेट गरेर दुरुस्तै उस्तै डिजाइन भएको नयाँ स्लाइड ल्याउन सक्छौँ। त्यसरी डुप्लिकेट स्लाइड गर्नको लागि जुन स्लाइडको डुप्लिकेट गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्ने र राइट बटन क्लिक गर्ने, राइट बटन क्लिक गरेर डुप्लिकेट स्लाइड गरिदिने बित्तिकै यसरी उस्तै प्रकारको डिजाइन भएको नयाँ स्लाइड आउँछ। यसरी हामीले न्यू स्लाइड, नयाँ स्लाइड ल्याउने तरिका, त्यसैगरी डिलिट स्लाइड, अनावश्यक स्लाइडहरूलाई हटाइदिने तरिका र त्यसैगरी हामीले कुनै डिजाइन गरेको स्लाइडको उस्तै अर्को नयाँ स्लाइड बनाउने तरिका अर्थात् डुप्लिकेट स्लाइड, यो तीनवटा कुराहरू हामीले यहाँ छलफल गर्यौं। अब हामी कुनै एउटा स्लाइडमा टेक्स्ट टाइप गर्नका लागि हामी प्र्याक्टिस गर्छौँ। सबैभन्दा पहिला यदि हामी यो स्लाइड नम्बर 1 मा केही कुराहरू हामी यहाँ टाइप गर्दैछौँ भने, टाइप गर्नु छ भने अघि हामीले नयाँ स्लाइडमा, न्यू स्लाइडमा आएको टेक्स्ट बक्सहरूलाई हामीले हटाइदिसकेका छौँ। त्यसैले हामीलाई आवश्यक टेक्स्ट टाइप गर्नका लागि इन्सर्ट ट्याबमा जानुपर्ने भयो। इन्सर्ट ट्याबमा जाने, इन्सर्ट ट्याबमा गइसकेपछि यहाँ विभिन्न मेनुहरू अर्थात् ट्याबहरू छन्। यी ट्याबहरूमध्ये टेक्स्ट बक्स भन्ने ट्याब यहाँ छ, हेरौँ ल। टेक्स्ट बक्स भन्ने ट्याब यहाँ छ। यो टेक्स्ट बक्स भन्ने ट्याबमा क्लिक गर्ने र माउसलाई तल स्लाइडमा ल्याउने। यसो गर्दा यो माउसको एरो चेन्ज भएको छ अहिले टेक्स्ट बक्समा टाइप क्लिक गर्ने बित्तिकै। यसलाई हामीले यसरी ड्र्याग गर्न सक्छौँ। आवश्यकता अनुसार यसरी ड्र्याग गरेर हामी टेक्स्ट बक्स बनाउन सक्छौँ। अब यो टेक्स्ट बक्समा हामी सोझै टाइप गर्न सक्छौँ। We are learning about PowerPoint. यसरी हामीले एउटा टेक्स्ट एउटा सेन्टेन्स हामीले टाइप गर्यौं। अब यो टाइप गरेको सेन्टेन्सको फन्टको हामीले आवश्यकता अनुसार टाइप चेन्ज गर्न सक्छौँ, यसको साइज चेन्ज गर्न सक्छौँ। हामी सो सम्बन्धी हामी यहाँ अभ्यास गर्छौँ। यदि हामीले यसको टाइप चेन्ज गर्न चाहन्छौँ भने, फन्ट टाइप चेन्ज गर्न चाहन्छौँ भने हामीले यो फन्टलाई सिलेक्ट गर्नुपर्छ। यो फन्टलाई सिलेक्ट गरौँ, जतिखेर त्यसलाई सिलेक्ट गरौँ। यदि हामीले यस्तो टेक्स्ट बक्स भित्रको सबै टेक्स्टलाई हामीले सिलेक्ट गर्नु छ भने यो टेक्स्ट बक्स भित्र कतै क्लिक गरेर कन्ट्रोल ए गरिदियो भने सबै सिलेक्ट हुन्छ। कन्ट्रोल ए सर्टकटमा कन्ट्रोल ए गरिदिएपछि सबै टेक्स्ट सिलेक्ट हुन्छ। अब यहाँ टाइपमा हेर्नुहोस् त, होम ट्याबको फन्ट ग्रुप भित्र जहाँ हाम्रो यहाँ क्यालिब्री बडी भनेर देखिएको छ, यो फन्ट टाइप हो। यो फन्ट टाइपको ड्रप डाउन एरोमा क्लिक गरेपछि हामी यहाँ विभिन्न प्रकारका फन्टहरू देख्छौँ। अब इङ्ग्लिस फन्टहरू, विभिन्न इङ्ग्लिस फन्टहरू रोजेर हामी उपयुक्त डिजाइन भएको अथवा उपयुक्त लागेको फन्टहरू हामी उपयुक्त लागेको फन्टलाई हामी यहाँ सिलेक्ट गर्न सक्छौँ। हामीले एउटा यो सेन्चुरी गोथिक भन्ने फन्टलाई हामीले सिलेक्ट गर्यौँ र यो फन्टको टाइपलाई यसरी चेन्ज गर्न सक्छौँ। त्यसैगरी हामीलाई यो मन परेन भने अर्को फन्ट टाइप पनि चेन्ज गर्न सक्छौँ। फेरि यसरी जस्तो मानौ हामीलाई टाइम्स न्यू रोमन चाहियो भने हामी सोझै यसरी टाइप गर्न सक्छौँ, टाइम्स न्यू रोमन भनेर टाइप गर्न पनि सक्छौँ। त्यसरी टाइम्स न्यू रोमनमा जान सक्छौँ। त्यसैगरी यदि हामीले एरियलमा लान चाह्यौँ भने ARIAL भनेर एरियल पनि टाइप गर्न सक्छौँ। यसरी हामीले फन्ट टाइपलाई चेन्ज गर्न सक्छौँ। त्यसैगरी यसको साइजलाई पनि हामी चेन्ज गर्न सक्छौँ। साइजलाई चेन्ज गर्नका लागि पनि यो भित्रको टेक्स्टलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि सबै टेक्स्टको साइजलाई घटाउनु बढाउनु छ भने यसलाई कन्ट्रोल ए गरेर सिलेक्ट गर्न सक्छौँ। कन्ट्रोल ए गरेर सिलेक्ट गरिसकेपछि यो फन्ट साइज छ, यसको ड्रप डाउन एरोमा क्लिक गरेर हामीले आवश्यकता अनुसार हेर्नुहोस् त, अघि यो 18 साइजमा थियो, यो फन्टको साइज 18 पोइन्ट थियो, अहिले बढाएर हेर्नुहोस् हामी 60 बनाउन सक्छौँ। 60 पोइन्ट ठुलो भयो। त्यसैगरी हामीले यसलाई घटाएर 60 बाट फेरि घटाएर हामी 40 मा लान सक्छौँ। यसरी हामीले यहाँबाट फन्ट आवश्यकता अनुसार घटाउन बढाउन सक्छौँ। त्यसैगरी यो फन्ट साइजको राइट साइडमा रहेको ठुलो क्यापिटल ए र सानो क्यापिटल ए रहेको दुईटा अर्थात् ठुलो ए र सानो ए भन्ने दुईवटा अप्सनहरू छन्। यो दुईवटा अप्सनको सहायताले पनि हामीले टेक्स्टको फन्ट साइजलाई घटाउन बढाउन सक्छौँ। यदि यो ठुलो एलाई
क्लिक गर्यो भने यसले फन्ट साइजलाई वृद्धि गर्दछ, बढाउँदछ। यदि सानो ए लाई क्लिक गर्यो भने यसले फन्टको साइजलाई घटाउँछ। यसरी हामीले ठुलो ए र सानो ए मा क्लिक गरेर अर्थात् ठुलो ए र सानो ए अप्सनको प्रयोग गरेर फन्टको साइजलाई पनि घटाउन बढाउन सक्छौँ। त्यसैगरी तलपट्टि रहेको यो बी आई यु छ, यिनीहरूको पनि विभिन्न फङ्सनहरू रहेको छ। यदि हामीले बोल्ड गर्नका लागि बीमा क्लिक गर्न सक्छौँ, बीमा क्लिक गरेर बोल्ड गर्न सक्छौँ। बोल्डले अक्षरलाई गाढा बनाएको हुन्छ। यदि हामीलाई कुनै एउटा वर्डलाई मात्र बोल्ड गर्नु छ भने पनि त्यसलाई मात्रै सिलेक्ट गरेर, जस्तो मानौ पावर पोइन्टलाई मात्र बोल्ड गर्नु छ भने यसलाई मात्रै सिलेक्ट गरेर बोल्ड गर्यौँ भने पनि बोल्ड हुन सक्छ। त्यसैगरी हामी इटालिक पनि गर्न सक्छौँ। इटालिक गर्नका लागि पनि कुन वर्डलाई कुन सेन्टेन्सलाई इटालिक गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गरेर, जस्तो मानौ यदि हामी यो सबै टेक्स्टलाई इटालिक बनाउन चाहन्छौँ भने यो टेक्स्टलाई कन्ट्रोल ए गरौँ। यसरी कन्ट्रोल ए गरिसकेपछि इटालिक आईमा क्लिक गरिदिने बित्तिकै यो सबै इटालिक बन्दछ। त्यसैगरी हामी यो सबैलाई हामीले अन्डरलाइन गर्न चाहन्छौँ भने यसरी सिलेक्ट गरेर यो युमा क्लिक गरिदिने बित्तिकै सबैलाई अन्डरलाइन हुन्छ। यदि हामी कुनै काम गरिसकेपछि त्यो काम हामीलाई मन परेन वा त्यो चाहिएन भने हामी कन्ट्रोल जेड गरेर फर्किन सक्छौँ, जसलाई अन्डु गर्ने भनेर भनिन्छ। कन्ट्रोल जेड जति पटक हामी गर्छौँ त्यति पटक अन्डु हुँदै जान्छ वा अघिल्लो अवस्थामा फर्किँदै जान्छ। यसरी आवश्यकता अनुसार हामी कन्ट्रोल जेड पनि गर्न सक्छौँ। कन्ट्रोल जेडको मिनिङ अन्डु, अगाडि फर्कने, अगाडिको अवस्थामा जाने भनेको। कन्ट्रोललाई होल्ड गरेर जेड बटन क्लिक गर्ने भनेको है। र अब त्यसैगरी यहाँ स्ट्राइक थ्रु भन्ने बटन छ। त्यसैगरी यहाँ स्याडो भन्ने बटन छ। यदि टेक्स्टलाई सिलेक्ट गरेर हामीले यो स्याडोमा क्लिक गरिदियौँ भने यसले टेक्स्टलाई केही स्याडो बनाउँछ, टेक्स्टको केही स्याडो बनाउँछ जसले अलिकति आकर्षक देखाउँछ। त्यसैगरी अर्को स्ट्राइक थ्रु भन्ने छ, त्यसको लागि पनि यो टेक्स्टलाई सिलेक्ट गरेर स्ट्राइक थ्रु बटनमा क्लिक गर्यो भने यसरी बीचबाट लाइन काटिन्छ। एकपटक क्लिक गर्दा स्ट्राइक थ्रु हट्छ, एकपटक क्लिक गर्दा स्ट्राइक थ्रु आउँछ। त्यसैगरी एकपटक क्लिक गर्दा स्याडो आउँछ, एकपटक क्लिक गर्दा स्याडो जान्छ। त्यसैगरी यो टेक्स्टको विभिन्न यो लेटरहरूको स्पेस के कति छ, यो स्पेसलाई पनि हामीले एउटा लेटर र अर्को लेटर बिचको स्पेसलाई पनि घटाउन बढाउन सक्छौँ। जस्तो यहाँ एबी रहेको छ, यसबाट लेटरको अर्थात् क्यारेक्टरको स्पेस घटाउन बढाउन सक्छौँ। जस्तो अहिले नर्मल स्पेसमा रहेको छ, टाइट गरियो भने यो साँग्रो हुन्छ, अघिको भन्दा साँग्रो भएको छ। फेरि टाइट गर्यो भने अझै साँग्रो हुन्छ। यसलाई फेरि हामीले टाइट गर्यो भने अलिकति बढ्यो क्यारेक्टर स्पेस, नर्मल गर्यो अलिकति बढ्यो, अझै हामीले लुज गर्यो भने अझै बढ्यो, भेरी लुज गर्यो भने स्पेस अझै बढ्दछ। र मर स्पेसिङ छ, आवश्यकता अनुसार हामीले मर स्पेसिङ लगाएर स्पेस है क्यारेक्टर बिचको स्पेसलाई हामीले घटाउन बढाउन सक्छौँ। र सामान्यतया हामीले यस्तो टाइप गर्ने काम नर्मलमा गर्दछौँ। र कहिलेकाहीँ पेजभित्र कतिपय सेन्टेन्सहरू हटाउन पर्ने भयो भने हामी हटाउनै पर्ने भयो भने यो क्यारेक्टर स्पेस घटाएर टाइट भेरी टाइट गरेर हटाउन सक्छौँ। कहिलेकाहीँ हामीलाई दुईवटा स्लाइड बनाउनै पर्ने भयो अर्थात् दोस्रो स्लाइडमा लानै पर्ने भयो भने अर्थात् यदि फन्टका विभिन्न प्रकारहरूले गर्दाखेरि यी क्यारेक्टरहरू वा अक्षरहरू एकअर्कामा जोडिएको देखियो भने त्यसलाई टाढा बनाउनको लागि हामी लुज भेरी लुज गरेर क्यारेक्टरलाई टाढा बनाउन सक्छौँ। त्यसैगरी हामी यसको केसलाई परिवर्तन गर्न सक्छौँ। यसलाई सिलेक्ट गरेर विभिन्न केसहरू छ, जस्तो सेन्टेन्स केस भन्यो भने फर्स्ट लेटर क्यापिटल अरू स्मल भन्ने बुझिन्छ। त्यसैगरी लोवर केसले सबैलाई स्मल लेटर बनाउँछ, अप्पर केसले सबै क्यापिटल बनाउँछ। त्यसैगरी क्यापिटलाइज इच वर्डले प्रत्येक वर्डको फर्स्ट लेटरलाई क्यापिटल बनाउँछ। र त्यसैगरी टग्गल केसले फर्स्ट लेटर स्मल र अरू लेटरलाई क्यापिटल बनाउँछ। र सामान्यतया हामीले टाइप गर्ने काम सेन्टेन्स केसमा गर्छौँ। र त्यसैगरी यो टेक्स्टको हामी विभिन्न कलर चेन्ज गर्न सक्छौँ। त्यसको लागि कन्ट्रोल ए गरेर सिलेक्ट गर्ने र यहाँ फन्ट कलर छ, यो फन्ट कलरमा गएर हामी विभिन्न कलरलाई सिलेक्ट गरेर फन्टको कलर चेन्ज गर्न सक्छौँ। हामीले होम ट्याब अन्तर्गतको यो फन्ट ग्रुपको काम सकेका छौँ। अब हामी अर्को यो प्याराग्राफको काम गर्दछौँ।
सिक्दछौँ अथवा प्याराग्राफको कामको बारेमा छलफल गर्दछौँ। यस अन्तर्गत सबैभन्दा पहिलो यहाँ अलाइन छ। अब यो अलाइनमेन्ट मिलाउनका लागि पहिला हामीले यसलाई अर्थात् प्याराग्राफको अलाइनको कुरा छ, त्यसैले यसलाई अलिकति प्याराग्राफ बनाऊ। यसलाई कपी पेस्ट गरेर कपी पेस्ट गर्नका लागि भने चाहिँ कपी पेस्ट गर्नका लागि सबैभन्दा पहिला हामीले कसलाई कपी गर्नुपर्ने त्यसलाई सिलेक्ट गर्ने र कपी गर्नका लागि कन्ट्रोल सी गर्ने छोटकरीमा। कन्ट्रोल सी यसलाई सर्टकट की भनिन्छ। कन्ट्रोल सी यसपछि कपी हुन्छ। त्यसपछि कहाँ लगेर पेस्ट गर्नुपर्ने हो, माउसको कर्सर राखिसकेपछि कन्ट्रोल भी गरिसकेपछि यसरी पेस्ट हुन्छ। फेरि हामी यसको पछाडि यसरी हामी पेस्ट गर्न सक्छौँ। कन्ट्रोल भी फेरि हामी पेस्ट गर्न सक्छौँ। यसरी आवश्यकता अनुसार हामी जति पनि यसलाई पेस्ट गर्न सक्छौँ। ल यसरी हामीले एउटा प्याराग्राफ टाइप गर्यौँ। ल मानौँ यो एउटा प्याराग्राफ हो। यो प्याराग्राफलाई हामीले विभिन्न अलाइनमेन्ट गर्न सक्छौँ। जस्तो अहिले हेर्नु त यहाँ देब्रेपट्टि सिधा भएको छ, अथवा लेफ्ट साइडमा यो सिधा भएको छ, राइट साइडमा यो सिधा छैन, कचाकचुक छ भने यसलाई भनिन्छ लेफ्ट अलाइन। यो लेफ्ट अलाइन भएको छ, यसमा यसको लेफ्ट अलाइन भइरहेको छ। अब यसलाई फेरि हामीले सिलेक्ट गरेर यदि यो सेन्टर अलाइनमेन्टमा क्लिक गर्यो भने यो सेन्टरमा मिल्छ। यसरी लेफ्टबाट र राइटबाट यो सेन्टरमा आउँछ। यसरी कहिलेकाहीँ हामीलाई कतिपय टेक्स्टहरूलाई सेन्टर एलाइनमेन्ट गर्नुपर्ने हुन्छ अथवा बिचमा मिलाउनु पर्ने हुन्छ। यसका लागि हामीले यो सेन्टर एलाइनमेन्ट प्रयोग गर्न सक्छौँ। त्यसै गरी अर्को राइट अलाइनमेन्ट छ। यसमा क्लिक गर्यो भने अघि लेफ्ट साइडमा मिलेको थियो, अहिले राइट साइडमा मिलेको छ र लेफ्ट साइडपट्टि यो रफ देखिएको छ। त्यसै गरी यसलाई हामीले जस्टिफाई गरेर लेफ्ट र राइट दुवैतिर हामीले सिधा बनाउन सक्छौँ। यसरी जस्टिफाईले फेरि पनि है त लेफ्ट अलाइनले देब्रेपट्टि मिलाउँछ, सेन्टरले सेन्टरमा लगेर मिलाउँछ, राइटले राइटमा मिलाउँछ, जस्टिफाईले बोथ साइड मिलाउँछ। अब त्यसै गरी यहाँ बुलेट र नम्बरिङ छ। यसरी हामीले टेक्स्ट टाइप गर्दा कतिपय मेथड्सहरूलाई हामीले बुँदामा देखाउनु पर्ने हुन्छ, पोइन्टमा देखाउनु पर्ने हुन्छ, अथवा नम्बरमा देखाउनु पर्ने हुन्छ। यसरी पोइन्टमा वा नम्बरमा देखाउनु पर्ने छ भने आवश्यकता अनुसार हामी बुलेट वा यो नम्बरिङलाई प्रयोग गर्न सक्छौँ। यदि मानौँ यहाँ भएको टेक्स्टलाई हामीले मानौँ यदि हामीले यसलाई हामीले बुलेटमा देखाउनु पर्ने छ भने एउटा सेन्टेन्स लेखिसकेपछि वा नलेख्दै पनि गर्न सक्छौँ। जस्तो मानौँ ल यसलाई मैले हटाइदिएँ, नलेखिकन पनि हामीले सुरुमै पनि बुलेट गर्न सक्छौँ। यदि हामी कुनै कुरालाई हामीले बुलेटमा टाइप गर्नु छ भने यसरी हामीले टेक्स्ट बक्स लिएर आउने, टेक्स्ट बक्सभित्र हामीले टाइप गर्नको लागि रेडी हुने कर्सर पोइन्टलाई रेडी बनाउने कर्सरलाई, र त्यसपछि हामी होम बटनमा होम ट्याबमा जानु पर्यो। होम ट्याबबाट यो प्याराग्राफ ग्रुपको यो बुलेट्स अप्सनमा जानु पर्यो। यो बुलेट अप्सनको राइट साइडमा सानो ड्रप डाउन एरो छ। यो ड्रप डाउन एरोमा क्लिक गर्यो भने विभिन्न प्रकारका बुलेटहरू देखिन्छ। यी बुलेटहरूमध्ये कुनै पनि बुलेटलाई हामी सिलेक्ट गर्न सक्छौँ। मानौँ मैले यो टिक भन्ने बुलेटलाई मैले सिलेक्ट गरेर यसमा क्लिक गरिदिएँ, यसरी बुलेटिन सुरु भयो। अब हामी यहाँ के टाइप गर्न सक्छौँ, म्याङ्गो, यो अर्को बुलेट आयो, इन्टर हान्ने बित्तिकै अर्को बुलेट आउँछ, एप्पल, हाउस, स्टुडेन्ट। यसरी हामीले बुलेट प्रयोग गर्न सक्छौँ। अब यदि हामीलाई यो बुलेट मलाई मन परेन भन्ने लाग्यो भने यो बुलेटलाई पनि चेन्ज गर्न सक्छौँ। यसरी टेक्स्ट सिलेक्ट गर्नुहोस् र फेरि यो बुलेटको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्, आवश्यकता अनुसार अर्को बुलेटलाई प्रयोग गर्न सक्छौँ। फेरि पनि यो मन परेन भने अर्को बुलेटलाई यसरी प्रयोग गर्न सक्नुहुन्छ। यसरी बुलेटलाई चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बर छ। यो नम्बरमा गएर हामीले नम्बरिङ गर्न सक्छौँ। जस्तो मानौँ यसैलाई हामीले नम्बरिङ गर्न चाह्यौँ भने यसलाई सिलेक्ट गर्ने, जुन जतिवटा पोइन्टलाई हामीले नम्बरिङ गर्नु छ त्यतिवटा पोइन्ट फटाफट टाइप गर्ने। टाइप गरिसकेपछि टाइप गरिसकेको सेन्टेन्सलाई पोइन्टहरूलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर नम्बरिङमा जाने। नम्बरिङमा गएर कुन प्रकारको नम्बरिङको ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि कुन प्रकारको चाहिँ नम्बरिङ हामी गर्न चाहन्छौँ त्यसलाई सिलेक्ट गर्ने बित्तिकै अटो हुन्छ। जस्तो यो नम्बरिङ हामीले चाह्यौँ भने यसमा क्लिक गरिदियो भने यसरी एबिसी भन्ने नम्बरिङ भयो। त्यस्तै हामीले अर्को यदि यो 1 2 3 भन्ने नम्बरिङलाई हामीले क्लिक गरिदियो भने 1 2 3 भन्ने नम्बरिङ
यसरी हामीले बुलेटिङ र नम्बरिङ गर्न पनि हामीले सिक्यौं। अब त्यसैगरी यहाँ कोलुमको कुरा छ। कहिलेकाहीँ हाम्रा टेक्स्टहरूलाई हामीले 2 वटा 3 वटा कोलुममा अर्थात् यसलाई हामी पत्र पत्रिकाको फर्मेट पनि भनिन्छ, विभिन्न कोलुममा वा एक भन्दा बढी कोलुममा देखाउनु पर्ने पनि हुनसक्छ। त्यस्तो अवस्था भयो भने हामीले आवश्यकता अनुसारका कोलुमहरू बनाउन सक्छौँ। र कोलुम बनाउनका लागि मैले यही टेक्स्टमा कोलुम बनाउने प्र्याक्टिस गर्दछु। अब हामीले यस्तो प्रकारको प्याराग्राफ हामीले टाइप गरिदिएका छौँ। यो प्याराग्राफलाई हामीले विभिन्न मानौ हामीले एक भन्दा बढी कोलुममा हामीले यसलाई देखाउनु पर्ने भयो मानौ भने एक भन्दा बढी कोलुममा यसलाई डिजाइन गर्नको लागि जति टेक्स्टलाई हामीले एक भन्दा बढी कोलुममा देखाउनु पर्यो त्यति टेक्स्टलाई सबैभन्दा पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ। मानौ यो सबै टेक्स्टलाई हामीले एक भन्दा बढी कोलुममा डिजाइन गर्नुपर्ने छ वा सेट गर्नुपर्ने छ भने यति टेक्स्टलाई हामीले सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यो होमको प्याराग्राफ होम ट्याबको प्याराग्राफ ग्रुप भित्र रहेको यो कोलुम भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। कोलुम अप्सन्सको राइट साइडमा रहेको ड्रप डाउन एरोमा क्लिक गर्ने। यो अहिले 1 कोलुममा छ। यदि हामीले 2 कोलुममा क्लिक गरिदियो भने यो 2 कोलुम बन्छ, 3 कोलुममा क्लिक गरिदियो भने यो 3 कोलुम बन्छ। तर यसो हेर्नुस् त, यहाँ 3 कोलुम बनाइसकेका छौँ र यो 3 कोलुम बनाउँदा यहाँ कहाँदेखि कहाँसम्म कोलुम छुट्टियो भनेर यहाँ देखिँदैन। यसको अर्थ के हो भने एउटा कोलुम र अर्को कोलुम बिचको स्पेस कम भएको छ, त्यसैले गर्दा यहाँ कोलुम स्पेस नदेखिएको। त्यसैले यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने पुनः यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर यो कोलुममा गएर मर कोलुममा क्लिक गर्नुपर्ने हुन्छ। ड्रप डाउन एरोबाट मर कोलुममा गएर क्लिक गर्ने र यहाँ स्पेस शून्य छ, 0 छ, हो यो स्पेसलाई बढाइदिनु पर्ने हुन्छ। यसलाई बढाइदिनु त यो स्पेसिङको 0 लाई बढाउनको लागि यहाँ एउटा ड्रप डाउन एरो र ड्रप अप एरो रहेको छ। यो ड्रप अप एरोमा क्लिक गर्दै गएपछि स्पेस बढ्दै जान्छ। मानौ 0.6 इन्च ल 0.5 इन्च हामीले स्पेस गर्यौँ भने अब ओके गरिदियो भने एउटा कोलुम र अर्को कोलुम छुट्टियो। यसरी कोलुमको दुई वा दुईभन्दा बढी कोलुम बिचको स्पेस थोरै भएको कारणले गर्दा अघि हामीले कोलुम जस्तो देखिएको थिएन, तर त्यो 3 वटा कोलुम सेट भइसकेको थियो। स्पेस बढाइदिने बित्तिकै मैले फेरि यहाँलाई यो कोलुमको स्पेस बढाउने तरिका जानकारी गराउँदछु। जुन टेक्स्टको हामीले कोलुम बनाएका हौं त्यति टेक्स्टलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला यसलाई सिलेक्ट गर्ने, त्यसपछि यो कोलुम होम ट्याबको प्याराग्राफ ग्रुपको कोलुम अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि 1 मा क्लिक गर्यो भने यो एउटा 1 कोलुम बन्छ। यदि 2 मा क्लिक गर्यो भने यो 2 कोलुम बन्छ। यदि 3 मा क्लिक गर्यो भने 3 कोलुम बन्छ। आवश्यकता अनुसार हामी कोलुमको नम्बर जति पनि बनाउन सक्छौँ, जसको लागि मर कोलुममा क्लिक गर्ने र यहाँ नम्बर अफ कोलुम 3 छ, यसलाई हामीले 5 बनाइदियौँ भने 5 वटा हुन्छ। त्यसैगरी स्पेसिङ हेर्नु त 0.5 छ, यसलाई घटाइदिन सक्छौँ अलिकति र 0.3 गरिदियो भने अलिकति 0.2 गरिदियो भने अलिकति स्पेस कम हुन्छ र यसरी हामीले 5 वटा कोलुम बनाउन सक्छौँ। यसरी हामीले कोलुम पनि बनाउन सक्छौँ आवश्यकता अनुसार। अब त्यसैगरी यहाँ माथिपट्टि हेर्नुस् त, यो लाइन स्पेस छ, एउटा लाइन र अर्को लाइन बिचको अन्तर। नर्मल्ली हामीले टाइप गर्ने टेक्स्टको लाइन स्पेस 1 पोइन्ट हुन्छ र यसरी यदि हामीले लाइन स्पेसलाई परिवर्तन गर्नु छ भने जुन टेक्स्टको हामीले लाइन स्पेस परिवर्तन गर्नु छ त्यसलाई सिलेक्ट गर्ने र यो लाइन स्पेसिङ भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। यसको राइट साइडमा रहेको ड्रप डाउन एरो छ, यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। यो 1 पोइन्टमा छ, 1.5 गरिदियो भने यसरी लाइन स्पेस बढ्छ। त्यसैगरी हामी त्यसैमा गएर 2 गरिदियो भने अझै बढ्छ। त्यसैगरी 2.5 गरिदियो भने अझै बढ्छ, 3 गरिदियो भने अझै बढ्छ। यसरी हामीले लाइन स्पेस बढाउन सक्छौँ र फेरि यसलाई आवश्यकता अनुसार घटाउन पनि सक्छौँ। नर्मल्ली टेक्स्टहरू 1 पोइन्ट लाइन स्पेसिङ हुने गरी टाइप गरिन्छ। अब त्यसैगरी यतापट्टि हेर्नुस् त, यो 3 वटा टेक्स्ट डिरेक्सन, अलाइन टेक्स्ट र कन्भर्ट टु स्मार्ट आर्ट भन्ने रहेको छ, जसमा यो माथिल्लो 2 वटा अप्सनहरू अत्यन्त महत्त्वपूर्ण छन्। जस्तो कहिलेकाहीँ हामीले यस्ता टेक्स्टहरू टाइप गर्दा
यो टेक्स्टलाई हामीले होराइजन्टल्ली, जस्तै अहिले हामीले होराइजन्टल टाइप गरिरहेका छौँ, यसलाई हामीले भर्टिकल्ली देखाउनु पर्ने पनि हुनसक्छ कतिपय अवस्थामा। त्यस्तो भर्टिकल्ली देखाउनु पर्ने अवस्था आयो भने त्यसलाई टेक्स्ट डिरेक्सन गर्ने भनेर भनिन्छ। त्यस्तो टेक्स्ट डिरेक्सन गर्नको लागि जुन टेक्स्टको डिरेक्सन गर्नुपर्ने हो त्यसलाई सिलेक्ट गर्ने आवश्यकता अनुसार। जस्तो मानौ ल यो वी आर डुइङ समथिङ फर अस भन्ने छ, यसलाई सिलेक्ट गरौँ। यसलाई सिलेक्ट गरिसकेपछि यो टेक्स्ट डिरेक्सनमा गएर क्लिक गरेर अहिले यो होराइजन्टलमा छ, यो रोटेट अल टेक्स्ट 90 डिग्री भनेपछि यसरी यो रोटेट भएर यसरी आवश्यकता अनुसार यसलाई हामीले यसरी रोटेट गर्न सक्छौँ। त्यसैगरी यसलाई हामीले अर्को तर्फ हेर्नुस् त, यो रोटेट अल टेक्स्ट 270 डिग्री भन्यो भने यसरी चाहिँ यो अर्कोतिर रोटेट भयो। त्यसैगरी अर्को छ हेर्नुस् त, यहाँ यो एक्सट्र्याक्ट भने एबिसी भने यो सिंगल लेटर भएर चाहिँ यो भएको छ। यसरी जस्तो मानौ ल हेर्नुस् त, स्टुडेन्ट भनेर टाइप गरेको यो एक एक अक्षरले तल आयो। यो भनिन्छ यो स्ट्याक्ड भएको। कन्ट्रोल ए आवश्यकता अनुसार फेरि हेर्नुस् है, टेक्स्ट डिरेक्सनमा होराइजन्टल गर्यो भने यो सिधा भयो। त्यसैगरी यसलाई हामीले रोटेट अल टेक्स्ट 90 डिग्री गरेपछि यसरी यो 90 डिग्रीमा गयो यसरी। त्यसैगरी यसलाई हामीले रोटेट अल टेक्स्ट 270 डिग्री गरिसकेपछि यो लेफ्ट साइडतिर फर्क्यो। त्यसैगरी हामीले स्ट्याक्ट गरियो भने यो सिंगल लेटरले ड्रप डाउन तल गइरहेको हुन्छ सिंगल लेटरले। यसरी यसरी विभिन्न टेक्स्ट डिरेक्सनहरू प्रयोग गर्न सकिन्छ। त्यसैगरी अर्को छ अलाइन टेक्स्ट भनेको छ। यो अलाइन टेक्स्ट भनेको टेक्स्ट बक्स भित्र यो टेक्स्टलाई टेक्स्ट बक्सको अप साइडमा, डाउन साइडमा वा सेन्टर साइडमा कता राख्ने, कहाँ राख्ने, कहाँ मिलाउने भन्न खोजिएको। त्यसको लागि यो टेक्स्टलाई सिलेक्ट गरेर हामीले अलाइन टेक्स्टबाट टप गर्यो भने यो टेक्स्ट बक्सको माथिल्लो साइडमा गएर अट्याच हुन्छ वा माथिल्लो साइडबाट मिल्दै आएको हुन्छ। यदि मिडल गरियो भने यो टेक्स्ट बक्सको सेन्टरमा बस्दछ र यदि बटम गरियो भने टेक्स्ट बक्सको बटमबाट मिलेको हुन्छ, बटमतिर मिलेको हुन्छ। यसरी हामीले आवश्यकता अनुसार टेक्स्टलाई टेक्स्ट बक्स भित्र टप साइडमा अलाइनमेन्ट गर्न पनि सक्छौँ, यदि मिडलमा पनि गर्न सक्छौँ र बटममा पनि गर्न सक्छौँ। अब हामीले कुनै पनि टेक्स्ट टाइप गरेर त्यसलाई स्लाइड बनाउन चाह्यौँ भने अब हामीले केही सेन्टेन्सहरू टाइप गर्नु छ। मानौ यो एउटा टेक्स्ट बक्स छ। अब यो टेक्स्ट बक्समा हामीले मानौ डोमेस्टिक एनिमल्स भनेर हामीले टाइप गर्यौँ। यो हेडिङ हो। यो हेडिङलाई हामीले सेन्टरमा राख्नु पर्यो। त्यसैले यो टेक्स्टलाई सिलेक्ट गरेर यसलाई हामीले सेन्टर अलाइनमेन्ट गर्नुपर्ने हुन्छ। यही होम अन्तर्गतकै प्याराग्राफ ग्रुपमा हेर्नुहोस् त, सेन्टर अलाइनमेन्ट यो सेन्टर भयो। यसलाई हामीले पेजको पनि सेन्टरमा लगेर राखौँ, टेक्स्ट बक्सको पनि सेन्टर, पेजको पनि सेन्टरमा सेन्टर भयो। यो फन्टलाई हामीले आवश्यकता अनुसार सिलेक्ट गरेर कन्ट्रोल ए गरेर फन्ट बढाइदिन सक्छौँ। यो ठुलो ए क्लिक गरेर आवश्यकता अनुसार यसको कलर चेन्ज गर्न सक्छौँ। अब हामीले यहाँ डोमेस्टिक एनिमलहरू टाइप गर्नुपर्ने भयो। त्यसको लागि फेरि टेक्स्ट इन्सर्ट गरेर इन्सर्टमा गएर टेक्स्ट बक्स लिएर आउन सक्छौँ। यसरी टेक्स्ट बक्स लिएर आयौँ। अब हामीले यहाँ विभिन्न डोमेस्टिक एनिमल्सको नाम टाइप गरौँ। यो डोमेस्टिक एनिमलहरू हामीले टाइप गर्यौँ, डोमेस्टिक एनिमल्स। अब यसलाई हामीले यसको फन्ट बढाउन सक्छौँ। यसलाई सिलेक्ट गर्ने फन्ट टाइप आवश्यकता अनुसार हामीले चेन्ज गर्न सक्छौँ, टाइम्स न्यू रोमन। र फन्ट साइजलाई हामीले यहाँबाट मानौँ 32 बनाइदिउँ। नर्मल्ली यस्तो स्लाइडहरूमा स्लाइड सो गर्दा फन्ट साइज 28 देखि 32 सम्मको फन्ट साइजलाई उपयुक्त भनेर भनिन्छ।
यो नर्मल टेक्स्ट है, टेक्स्टमा प्रयोग गरिने फन्ट साइज। अब हेडिङमा प्रयोग गरिने यदि आवश्यकता अनुसार हामीले कहिलेकाहीँ फुटनोटमा प्रयोग गर्न सक्छौँ। यो फुटनोटमा प्रयोग गरेको फन्टहरू सानो हुन्छ भने यो हेडिङमा प्रयोग गरेका फन्टहरू ठुलो हुन्छ। तर नर्मल्ली नर्मल टेक्स्टहरू चाहिँ सामान्यतया 28 देखि 32 सम्मको ठिक हुन्छ वा राम्रो हुन्छ भनेर मानिन्छ। तर पनि हामी आवश्यकता अनुसार त्यसलाई कहिलेकाहीँ साइज घटाएर 24 बनाउन पनि सक्छौँ र थोरै टेक्स्ट छ भने कहिलेकाहीँ त्यसलाई बढाएर हामी 36 बनाउन पनि सक्छौँ। तर पनि सम्झिनु चाहिँ 28 देखि 32 सम्मको फन्ट साइजलाई बेस्ट साइज भनेर भनिन्छ। यसरी हामीले एउटा यो स्लाइड तयार गर्यौँ। हेर्नु चाहिँ एउटा स्लाइड तयार गर्यौँ। अब हामी दोस्रो स्लाइडमा जाउँ। दोस्रो स्लाइडमा जाँदा हेर्नुहोस् त यहाँ के क्लिक टु एड टाइटल, क्लिक टु एड टेक्स्ट रहेछ। त्यसरी हामीले यो दोस्रो स्लाइडलाई हामीले डिलिट गर्न सक्छौँ। यसलाई हामीले डिलिट गरिदिउँ दोस्रो स्लाइडलाई। यसरी डिलिट गरेपछि यो फर्स्ट स्लाइडमा त्यो बक्सहरू केही छैन, त्यसरी यसलाई हामीले डुप्लिकेट गरिदिउँ। राइट बटन क्लिक गर्ने र डुप्लिकेट स्लाइड गरिदिएपछि यसरी नयाँ स्लाइड आउँछ। अब यो डोमेस्टिक एनिमल्सको ठाउँमा हामीले अर्को कुनै नाम लेख्न सक्छौँ। जस्तो मानौँ अब वाइल्ड। अब यहाँ तलपट्टि पनि सिलेक्ट गरेर हामीले यसको नाम चेन्ज गर्न सक्छौँ। डियर, लायन, टाइगर, एलिफेन्ट, राइनो। डियर। यसरी हामीले वाइल्ड एनिमल्सको अर्को स्लाइड बनायौँ। त्यसै गरी हामीले यहाँ फेरि दोस्रो स्लाइडमा गएर क्लिक गरेर दोस्रो स्लाइडलाई सिलेक्ट गरेर राइट बटन क्लिक गर्ने र फेरि डुप्लिकेट स्लाइड गरेर हामीले अर्को नयाँ स्लाइड बनायौँ। अब फेरि यो वाइल्ड एनिमल्सलाई हामी चेन्ज गरिदिन सक्छौँ। फ्रुट्स, तलको टेक्स्टलाई पनि सिलेक्ट गरौँ। म्याङ्गो, guava, apple, pineapple, चेरी। ल यी फ्रुट्सहरू भयो। यसरी हामीले यो तीनवटा स्लाइडहरू बनायौँ। ल हेर्नुहोस् त, यसरी तीनवटा स्लाइडहरू बनायौँ। यो तीनवटा स्लाइडको हामीले टेक्स्ट पनि तयार गर्यौँ। अब हाम्रो टेक्स्टहरू खालि यस्तै छोटो टेक्स्टहरू हुन्छ भन्ने छैन। हामीले लामो लामो सेन्टेन्स भएका टेक्स्टहरू पनि टाइप गर्न सक्छौँ। ती लामो लामो सेन्टेन्स भएका टेक्स्टहरू टाइप गरेर पनि यसलाई हामीले स्लाइड सो गर्न सक्छौँ। यसरी हामीले यो स्लाइडहरू तयार गरिसकेपछि यो स्लाइडलाई हामीले यदि स्लाइड सो गर्नु छ भने है, अब हामी स्लाइड सोमा जानु पर्यो। हेर्नुहोस् त, स्लाइड सो गर्नको लागि स्लाइड सोमा जानुहोस्। आवश्यकता अनुसारको स्लाइड तयार गरिसकेपछि, आवश्यकता अनुसारको टेक्स्ट स्लाइड तयार गरिसकेपछि स्लाइड सोमा जानुहोस्। स्लाइड सोमा यो स्लाइड सो भन्ने ट्याबमा जानुहोस् र यसमा गइसकेपछि हेर्नु त फ्रम द बिगिनिङ भनिसकेपछि यसमा क्लिक गरियो भने पहिलो स्लाइडबाटै स्लाइड सो हुन सुरु गर्छ। फ्रम द बिगिनिङ फर्स्ट स्लाइडबाट सुरु हुन्छ। फर्स्ट स्लाइड, सेकेन्ड स्लाइड, थर्ड स्लाइड। यदि त्यसै गरी हामीले फ्रम करेन्ट स्लाइड, जस्तो हामीले सेकेन्ड स्लाइड सेलेक्ट गरेका छौँ यो वाइल्ड एनिमल्सको, तर हामीले अब स्लाइड सो यही स्लाइडबाट गर्नु छ भने फ्रम करेन्ट स्लाइड गरिसकेपछि हामीले दोस्रो स्लाइडबाट स्लाइड सो सुरुवात हुन्छ। त्यसै गरी हामीले यदि यो स्लाइड सो गर्नु छ भने यसका लागि हामीले तलपट्टि हेर्नुहोस् त, यो तलपट्टि एउटा कप जस्तो छ। तलपट्टि राइट साइडको तलपट्टि कर्नरमा हेर्नुहोस् त, यहाँ एउटा कप जस्तो छ। यो कप जस्तोमा यो सिम्बोल छ, यसमा क्लिक गरेर पनि हामीले स्लाइड सो गर्न सक्छौँ। र यसरी स्लाइड सो गरिरहेको यो स्क्रिनलाई हटाउनका लागि सजिलो उपाय भनेको ESC भन्ने एस्केप की, किबोर्डमा भएको ESC भन्ने एस्केप कीलाई क्लिक गरिदिनुहोस्। यो स्लाइड सो हट्छ। ल यसरी हामीले स्लाइड सो गर्न सक्छौँ है। स्लाइड सो गर्ने बेलामा हामीले फ्रम द बिगिनिङ, फ्रम द करेन्ट स्लाइड गर्न सक्छौँ र अर्को यहाँ तलको कपमा क्लिक गरेर पनि हामीले स्लाइड सो गर्न सक्छौँ। अब यो स्लाइड सो गर्न त हामीले सिक्यौँ, जान्यौँ।
अब यसलाई यो आवश्यकता अनुसार हामीले एउटा स्लाइडबाट अर्को स्लाइडमा जाने क्रममा, जस्तो मानौ हामी स्लाइड 1 बाट हामीले स्लाइड सुरु गर्दैछौँ। ल मानौ यसरी स्लाइड सुरु गर्दा यो स्लाइड 1 बाट स्लाइड 2 मा गयो, स्लाइड 2 बाट 3 मा गयो र यति बेला हामीले एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा खासै त्यस्तो ठुलो परिवर्तन देखिएन, कुनै त्यस्तो प्रकारको एनिमेसनहरू देखिएन। त्यसैले स्लाइड 1 बाट स्लाइड 2 मा, 2 बाट 3 मा, 3 बाट 4 मा जाँदा एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा देखिने जुन एउटा एपियरेन्स हुन्छ त्यसलाई भनिन्छ ट्रान्जिसन भनिन्छ। यहाँ कुनै प्रकारको ट्रान्जिसनको प्रयोग गरिएको छैन, त्यसैले त्यहाँ कुनै पनि प्रकारको नौलो प्रकारको वा एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा कुनै त्यस्तो ट्रान्जिसन देखिएन। अब हामीले ट्रान्जिसनलाई प्रयोग गरेर एउटा स्लाइडबाट अर्को स्लाइडमा जाने विभिन्न डिजाइनहरू प्रयोग गर्न सक्छौँ। जस्तो मानौ स्लाइड 1 लाई सिलेक्ट गर्नुहोस् र ट्रान्जिसनमा क्लिक गर्नुहोस्। ट्रान्जिसनमा क्लिक गरेपछि लाग्नुहोस् यहाँ फेरि यो ग्रुप भनेको ट्रान्जिसन ग्रुप हो। यो ट्रान्जिसन ग्रुपको कुनै पनि ट्रान्जिसनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ राइट बटनमा हेर्नुहोस् त यहाँ मोर छ, यसमा क्लिक गर्ने बित्तिकै थुप्रै ट्रान्जिसनहरू आउँछ। यो ट्रान्जिसनलाई पनि दुईवटा ग्रुपमा वर्गीकरण गरिएको छ, तीनवटा ग्रुपमा वर्गीकरण गरिएको छ। एउटा सबटल, एउटा एक्साइटिङ, अर्को डाइनामिक कन्टेन्ट भनेर तीनवटा छ। यो विभिन्न प्रकारका ट्रान्जिसनहरू एउटा स्लाइडबाट अर्को स्लाइडमा जाने तरिका हो। यसमध्ये तपाईलाई सबैभन्दा मनपर्ने ट्रान्जिसनलाई प्रयोग गर्न सक्नुहुनेछ। जस्तो मानौ कट प्रयोग गरियो भने कस्तो हुँदो रहेछ हेरौँ है त। कटलाई कट सिलेक्ट गर्यो र यसलाई एप्लाई टु अल गरिदिनुहोस् है। कट सिलेक्ट गरियो, अब एप्लाई टु अल यहाँ छ राइट साइडमा हेर्नुहोस् त। यसलाई सिलेक्ट गर्नुहोस्, एप्लाई टु अल गरिदिसकेपछि अब यसलाई स्लाइड सुरु गर्नुहोस् त। कट खासै एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा खासै परिवर्तन देखिएन। अब मैले यहाँहरुका लागि मैले अर्को एउटा भन्छु, हेर्नुस् त क्यूब। यो एक्साइटिङ अन्तर्गतको क्यूब भन्ने ट्रान्जिसन रहेको छ। यसमा क्लिक गरेपछि एप्लाई टु अल गर्दिनुस् र स्लाइड 1 बाट स्लाइड शो सुरु गर्नुस् है त। हेर्नुस् क्यूब यसरी स्लाइड शो क्यूबमा भएको स्लाइड शो। यहाँ ट्रान्जिसन क्यूब रहेको छ। र त साथीहरु, आजको लागि हामीले छलफललाई यही अन्त्य गर्दछौं। यदि तपाईहरु सँग एमएस वर्डमा काम गर्दा, पावर पोइन्टमा काम गर्दा कुनै किसिमका समस्याहरू छन् भने ती समस्याहरू मलाई व्यक्तिगत रूपमा फोन गरेर पनि जानकारी गराउन सक्नुहुनेछ। मेसेन्जरमा मेसेज लेखेर पनि जानकारी गराउन सक्नुहुनेछ। यदि तपाईका समस्याहरू मबाटै समाधान हुन सक्छन् भने त्योसँग सम्बन्धित तपाईको समस्यासँग सम्बन्धित भिडियो तयार गरेर म तपाईलाई पठाउने छु र फेरि पनि यस्तै नयाँ भिडियोहरू लिएर तपाईहरु समक्ष आउने छु। त्यसका लागि तपाईहरुले हाम्रो सुटेक साथी युट्युब च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। हस्त नमस्कार।